ललितपुर को सातौ बाटो गोदावरी रूट में पर्ने थैबभन्दा अलि माथि पर्ने गोदाम चौर का स्थानीय बासिंदा हुन् राम कार्की। उनलाई दैनिक जसो घरदेखि लगनखेलसम्म ओहोरदोहोर गरिरहनु पर्छ। पहिला आफ्नै गाडीमा 20 मिनेटमा लगनखेल पुग्ने उनलाई बाटोको खराब अवस्थाका कारण हिजो आज करिब 1.5 घन्टा लाग्ने गरेको छ। कारण हो अस्तव्यस्त सडक। जुनसुकै सरकार आए तापनि सडकको अस्तव्यस्ततामा कसैको नजर पुग्दैन। कार्की जस्तै पीडित छन् राजकुमार श्रेष्ठ। उनी भन्छन्, धुलो खाँदा खाँदा जहिले बिरामी परिन्छ। उनले बाटोको दुर्गति सहन नसकेर सामाजिक सञ्जालमा स्टाटस नै लेखेका छन्, यो सडक पञ्चायतकालमा VIP सडक तर अहिले गणतन्त्र कालमा खाते सडक भएको छ। यो उनको भनाइ हो। कहिले रुगा लाग्ने, कहिले खोकी लाग्ने, यहाँ सत्य मान्छे भने त पाउनै मुस्किल भइसक्यो त। यहाँ अब कसलाई भन्ने? अब मैले हिजो फेसबुकमा पनि राखेको थिएँ, यो पञ्चायतकालमा VIP रोड भन्छ यसलाई, अहिले गणतन्त्र कालमा चाहिँ खाते रोड भयो। कसैको आँखा गएको होइन। अब नेताहरू यहाँ आउनुपर्ने पनि छैन होला अहिले, त्यही भएर पनि अब बनाउने वास्तव नभए पनि हुनसक्छ। हामीलाई त लाग्छ जति सक्यो चाँडै यो बाटो बनिदियो भने चाँडै हामीले यो बाटोमा पिच भएको हेर्न पाउँ। समस्याको त कुरै नहुनुहोस्, यहाँ त समस्यै समस्या छ। ए आधा घन्टामा हामी 20 मिनटमा लगनखेल पुग्नुपर्ने मान्छे कहिले काहीँ 1.5 घन्टा लाग्छ यो बाटोले जम्पिङ गर्दाखेरि। दैनिक जागिरी खानेले त धेरै नै प्रब्लम छ होइन। जागिरी खाए पनि नखाए पनि हाम्रो बिजनेस व्यापार भनेको लगनखेल हो, लगनखेल पुग्नलाई नै धेरै गाह्रो छ। थैबका कपडा पसले राजु श्रेष्ठ बिक्री गर्न भनेर आज ल्याएको सामान भोलिपल्ट नै फोहोर हुने गरेको बताउँछन्। ग्राहक सामान लिन नै हिचकिचाउने गरेका छन् उनले भने। यति मात्रै कहाँ हो, धुलोले गर्दा जहिले घाँटी दुख्ने गरेको उनको गुनासो छ। काठ दुखिरहेछ, त्यो धुलोले गर्दा काठ दुखिरहेछ। अब ऊ बाटो बनाउने कहिले कहिले थाहा हुँदैन, बाटो बनाउँछ भनेर आश्वासन दिन्छ नि मान्छेहरूलाई होइन, तर त्यो भएको छैन। सबैलाई दुःखै छ, सबैलाई। अब यहाँ दिनको सेचोटी सफा गर्नुपर्छ, सेचोटी सफा गर्नुपर्छ पसललाई। पसललाई अब त्यो आज सामान ल्यायो पहिले नै त्यो पुरानो जस्तो हुन्छ क्या। प्लास्टिक राखे पनि प्लास्टिकभित्रै धुलै हुन्छ। धुलोमा धुलोमा त्यतिकै गाह्रो छ, हिलो भयो हिलो हिँड्न सकिँदैन। कपडाहरू यतिकै हिँड्दाखेरि अब फोहोर लाग्छ, हिलो छ्यापिन्छ। धुलोमा नि अब सास फेर्न नि धेरै गाह्रो हुन्छ धुलोमा हिँड्दा पनि। धुलो हिलोले हामीलाई धेरै समस्या भइरहेको छ। बाटोको धेरै भइसक्यो, यो सडक भएको 2 वर्ष जति भइसक्यो यस्तो भएको, धेरै असर हुन्छ। अब हो अब बेच्ने जस्तो हुन्छ नि। अब आज ल्याएको सामान अब भोलि अब पुरानो सामान बेच्ने हो भनेर हुन्छ। अब त्यो सामान त पुरानो त हामी त बेच्दिनँ, नयाँ ल्याउँछु नि त। नयाँ ल्याए पनि अब त्यो पुरानो भन्छ त्यो धुलोले गर्दा। धेरै दुःख नै छ नि। अब यस्तो हिलो छ, हिँड्नुलाई गाह्रो छ, गाडी दुख्छ, धुलो उड्यो भने। अब यो पानी पर यस्तो हिलो भयो भने चिसो लाग्छ। ग्राहकले भन्छ ओहो कति धुलो परेको छ नि, के गर्ने। बाध्यताले भन्छ ए बाटोमा छ नि धुलो त आइहाल्छ। उनीहरू पनि सबै अब त्यो कमिसन खेल हो यो सबै। उनीहरूलाई कमिसन पायो भने चाहिँ बाटो बनाउनु दिने होइन। अब कमिसन पाएन भने त बाटो जेसके होस्, अब खाल्टो त छ नि। अब दिनदिनै आउँछ ओडाहरू यही बाटो हिँड्नुपर्छ, तैपनि छैन वास्तव। सुन्नुहोस्, यो बाटो भएको त अब धेरै नै 10-12 वर्षभन्दा पनि बढी भइसक्यो। यो बाटो बनाउनलाई पहिलो त धेरै नै कोसिस गर्छन्, तर यहाँको लोकल बासिन्दा पनि त्यस्तै छन्। र इभन के भने यो बाटोलाई राम्रोसित बनाऊ गरौँ भन्ने यहाँको बासिन्दाहरूको पनि ध्येय हुनु पऱ्यो, र सरकारले पनि बढी चाहिँ यसमा देखिनु पऱ्यो। यो बाटो मैले देखेँ भनेपछि 15-20 वर्ष भयो म यो बाटो ओरोदोरो गर्छु। मेरो घर यहीँ माथि हो, यो बाटो मैले देखेँ देखि यस्तै नै हो। तर जति हुनुपर्ने हो माथिबाट नै आदेश नआएर यस्तो रोकिरहेको हो कि न, अब ठेकेदार नै माथिल्लोसम्म पहुँच भएको मान्छे भएर जे गरे पनि हुन्छ भनेर छोड्या हो कि। हामी त साह्रै यो गोदावरी रोड त यति दुर्गति भइसकेको छ, तपाईँहरूले हेरेर हाल्नुभयो। सडकको सकसबारे काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाका आयोजना प्रमुख गुरुप्रसाद अधिकारीसँग जिज्ञासा राख्दा सडक बन्न ढिलाइ हुनुमा धेरै बाधा व्यवधान रहेको उनले बताए। सम्बन्धित निकायले कहिले पोल सार्नमा ढिलाइ गर्ने, कहिले स्थानीय सरकारले ढल राख्न खाल्डो खन्दा हामीलाई काम गर्न समस्या परेको छ। बाडेगाउँमा बाटोमा परेको जग्गाका घर धनीले मुआब्जा लिन नआउँदा मुआब्जा नै फ्रिज हुन गएको छ। आगामी चैत वैशाखसम्म काम सक्ने गरी म्याद थपको लागि मन्त्रालयमा प्रस्ताव पेश गर्ने र थपिएको समयमा कार्य सम्पन्न हुने गरी काम अघि बढाइने उनले बताए। असहयोगै गरे भनेर भन्ने कुरा त हुँदैन। जस्तै यो सडक विस्तारको कार्यमा सडक विभाग लगायत काठमाडौँ उपत्यका विकास प्राधिकरण उहाँहरूको भूमिका के रहन्छ भने
जग्गा र घरको क्षतिपूर्ति उपलब्ध गराउने, त्यस्तै त्यहाँ चाहिँ खानेपानीको पाइपहरू सारिदिनलाई केयुकेएल र विद्युत र टेलिफोनका चाहिँ पोलहरू सार्नलाई विद्युत प्राधिकरण र दूरसञ्चार प्राधिकरणले पनि अब हामीलाई चाहिँ सहयोग त गर्दै आइराख्नु भएको छ। तर जे जति हामीले सोचेको थियौँ त्यो समन्वय पूर्ण रूपमा प्राप्त नहुँदाखेरि विस्तार गर्ने कार्यमा कठिनाइ भएको कुरा अब मैले तपाईँलाई लुकाएर मात्रै हुँदैन, त्यो फिल्डमा गएर पनि तपाईँ दृष्टान्तै पनि देख्न सक्नुहुन्छ। र सँगसँगै जस्तो अब हामीले स्थानीय त महानगरपालिका र त्यहाँको नगरपालिकाहरूसँग पनि समन्वय गर्दै आएका छौँ। अब समन्वयमा कुनै कुनै वडाबाट चाहिँ एकदम हामीले चाहेको भन्दा पनि अझै बढी समन्वय र सहयोग प्राप्त भयो। अब त्यसको रिजल्ट यहाँले देखिहाल्नुभयो, जस्तो बाटोगाउँभन्दा मास्तिर गइसकेपछि हामीले 16 मिटरको बाटो सबै ठाउँमा विस्तार गरिसकेका छौँ होइन। अब तल्लो खण्डमा केही समस्याहरू जस्तो समन्वयकै बाटो अलिकति कम भएको हो। अब यो सडक हरिसिद्धिदेखि बाडेगाउँ हुँदै गोदावरी कुण्डसम्म पुग्ने चाहिँ सडकको जम्मा 7 किलोमिटर लम्बाइ हो र यसमा 2 ठेक्काहरू सञ्चालित छन्। यी ठेक्काहरू आर्थिक वर्ष 72-73 र 73-74 ठेक्काहरू हुन् र यिनी ठेक्काहरूको काम चाहिँ गत असार मसान्तसम्म सकिनुपर्ने हो। अब यो बिचमा कोभिडको कारणले अलिकति असहज परिस्थिति भयो होइन, अब त्यो निर्माण सामग्रीहरू उपलब्ध गर्न कठिनाइ भयो र कामदारहरूलाई पनि त्यो ठाउँमा गएर बस्न अलिकति कठिन भएको कारणले हामीले त्यो समयमा काम गर्न सकेनौँ। र अहिले चाहिँ के छ भने अब तपाईँको आगामी चैत मसान्तसम्म यसरी जुन कन्ट्र्याक्टरहरूले आफूले जिम्मा लिएको कामहरू गर्न सक्छन् त्यस्तो चाहिँ कन्ट्र्याक्टरहरूलाई उनीहरूको जिम्माको काम पुरा गर्नलाई 6 महिनाको म्याथप नेपाल सरकारले दिने निर्णय पनि गरेको छ। र अब यो निर्णयअनुसार हामीले चाहिँ 6 महिनाको लागि बढीमा 6 महिनासम्मको लागि म्याथपको सिफारिस गरेर हामी पठाउँछौँ र यो म्याथप पनि हुन्छ। र अब यी 2 ठेक्काहरूमा कार्यरत लामा समानन्तर र आशिष सिएमजेबी हुन् र उनीहरूको कार्य सम्पादन स्तर अन्यत्रको तुलनामा सन्तोषजनकै छ। र अहिले पनि यहाँले भन्नुभयो जस्तो हरिसिद्धि ठाइब खण्डमा अलिकति सडक अव्यवस्थित छ, अब यसमा चाहिँ के हो भने त्यहाँको धेरै पुरानो पिच थियो, त्यो पिच करिब करिब उडिनिसकेको हो र ती केही बचेको पिचको लागि पनि हामीले ग्रेडिङ गरेर यातायात सञ्चालनको लागि हामी प्रयासरत छौँ। अहिले पनि यहाँले देख्नुभयो होला त्यहाँ साइडमा लोडर ग्रेडर होइन जेसिबी मेसिन छ र तपाईँको चाहिँ नि हामीले चाहिँ मेन्टेनेन्स गर्नलाई त्यहाँ ग्राभल पनि छ। र अलिकता यो अस्तव्यस्त देखेको कारण के हो भने यो वर्ष आजका मितिसम्म पनि अत्यधिक वर्षा भयो होइन, वर्षा भयो त्यहाँ चाहिँ वर्षा भयो र चाहिँ व्यवस्थित नाली सडक नाली पनि नभएको हुनाले ती सडकमै पानी बग्ने र आज चाहिँ मेन्टेनेन्स गर्दाखेरि पनि बढी ठुलो पानी पऱ्यो भने भोलि नै खाल्डाखुल्ली देखिने अवस्थाले गर्दाखेरि अलिकति सडकको दुरावस्था यहाँले भन्नुभयो होइन त्यस्तो देखिएको हो। तर यातायात सञ्चालनको लागि हाम्रो चाहिँ निर्माण व्यवसाय र हाम्रो चाहिँ टिम इन्जिनियर हामी चाहिँ लागिराखेका छौँ र अब यो बर्सात हट्ने बित्तिकै हामी यो जुन मैले अघि यहाँलाई भने समय सीमासम्म र त्योभन्दा मलाई लाग्छ त्योभन्दा अगाडि हामी त्यो 7 किलोमिटरको सडक पिच गरेर यातायात सहजीकरणको लागि अगाडि बढेको कुरा यहाँलाई जानकारी गराउँछु। गोदावरी क्षेत्र आन्तरिक तथा बाह्य पर्यटकको जमघट हुने थलो हो, त्यसमाथि गोदावरीमा विभिन्न परियोजना बनिरहेका छन्। गोदावरीमा 3000 जना अट्ने सवाल बनेको छ जहाँ विभिन्न अन्तर्राष्ट्रिय सेमिनारहरू हुन सक्छन्। तर सडकको यो दुर्दशाले यी र यस्ता कार्यलाई नराम्रोसँग असर पार्ने देखिन्छ। लोकान्त टिभी र लोकान्त .com का लागि विश्वास खनाल, काठमाडौँ।